नेपाली कंग्रेसले आफ्नो भागमा परेका आठवटा मन्त्रालयमा नै मन्त्री पठाएको छ लामो समयदेखि आन्तरिक विवादका कारणले कंग्रेसले मन्त्री छनौट गर्न सकेको थिएन संस्थापन र इतर पक्षबीच मन्त्री छनौटमा विवाद हुँदै आएको थियो जसका कारण एक महिनापछि मात्रै नेपाली कंग्रेस मन्त्री पठाउन सफल भएको छ प्रधानमन्त्री पुष्पकमल दाहालले बुधबार मन्त्री परिषद विस्तार गर्ने क्रममा नेपाली कंग्रेसबाट तीनजना मन्त्री थप गरेका छन् जसमा कंग्रेस उपसभापति धनराज गुरुङ कानून न्याय तथा संसदीय मामिला मन्त्री मोहनबहादुर बस्नेत स्वास्थ्य तथा जनसङ्ख्या र डिगबहादुर लिम्बु युवा तथा खेलकुद मन्त्री बनेका हुन् मन्त्री सिफारिस गर्दा कङ्ग्रेस सभापति शेरबहादुर देउबाले आफू इतर पक्षलाई पेलेरै एकलौटी निर्णय गरेका छन् यसबाट महामन्त्री गगन थापा असन्तुष्ट देखिए पनि नेता शेखर कोइराला भने सहमत रहेको बुझिएको छ कङ्ग्रेसबाट तीन पटक गरी आठ जना मन्त्री बनेका छन् जसमा छ जना सभापति देउबाकै विश्वास पात्र हुन् शेखर गगन समूहबाट दुईजना मात्रै मन्त्री बनेका छन् पार्टीको महा अधिवेशनमा चालिस प्रतिशत मत पाएको कोइराला समूहलाई सभापति देउबाले मन्त्री चयनमा बीस प्रतिशतमा सीमित गरिदिएका छन् देउबा पक्षबाट यसअघि उपसभापति पूर्णबहादुर खड्गा उपप्रधान तथा रक्षा प्रकाश शरण महत अर्थ रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति एनपी साउद परराष्ट्र सीता गुरुङ शहरी विकास मन्त्री भइसकेका हुन् भने बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा बस्नेत नियुक्त भए नेता कोइराला पक्षबाट भने कानून न्याय तथा संसदीय मामिला मन्त्री गुरुङ र युवा तथा खेलकुद मन्त्रीमा लिम्बु परे महामन्त्री थापाले अडान दिएका सह द्वय जीवन परियार र बद्री पाण्डे वा प्रदीप पौडेल मध्येबाट भने कोही पनि परेनन् आफूले सिफारिस गरेका मन्त्री नभएपछि थापा असन्तुष्ट बनेको निकट स्रोतले जनाएको छ त्यसो त मन्त्री बनाउने विषयमा कोइराला समूह भित्रै पनि शीतयुद्ध चलेको थियो नेता कोइरालाले मन्त्रीको नाम पठाउने विषयमा महामन्त्री थापा सहित नेताहरूसँग परामर्श नगरेपछि थापाले नाम पठाउन रोकेका थिए पछि कोइरालाले समूहको बैठक बोलाए तीस चैतमा र बैठकमा कोइराला थापा दुबईले मन्त्रीको भागबण्डामा आफूहरूले तीन मन्त्री पाउने सहमति भएको ब्रिफिङ गरेका थिए सभापतिले पहिले तीनजना मन्त्री दिने भन्ने वचन दिएका थिए त्यही कुरालाई जानकारी गराइएको थियो सभापति देउबाले मन्त्री चयन गर्ने बारे मंगलबार नेता कोइरालासँग छलफल गरेका थिए नेता कोइराला मंगलबार नै उपचारका लागि सिङ्गापुर गएका छन् भने देउबाले बुधबार थपेका मन्त्रीका विषयमा कोइरालाको सहमति वा विमति बारे कोइराला समूहका नेताहरूले अनभिज्ञता व्यक्त गरेका छन् कङ्ग्रेस ट तीन मन्त्री नियुक्त भएपछि अब खानेपानी र वन तथा वातावरण मन्त्रालय रिक्त छन् वर्तमान बाइस सदस्यीय मन्त्री परिषदमा कंग्रेसबाट आठ माओवादीबाट प्रधानमन्त्री सहित पाँच मन्त्री र रा दुई राज्य मन्त्री नेकपा एकीकृत समाजवादीबाट दुई मन्त्री रा र एक राज्य मन्त्री जनता समाजवादी नेपाल समाजवादी नागरिक उन्मुक्ति र लोकतान्त्रिक समाजवादीबाट एक एकजना मन्त्री छन् संविधान बमोजिम जम्मा पच्चिस सदस्यीय मन्त्री परिषद हुन्छ जस अनुसार प्रधानमन्त्री दाहालले अब दुई मन्त्री र एक राज्य मन्त्री बनाउन प रिक्त रहेका दुई मध्ये एकमा जनता समाजवादी पार्टीले एक मन्त्रालय पाउने पहिल्यै सहमति भइसकेको छ भने प्रधानमन्त्री दाहालले सरकार बाहिर रहेका दललाई समेत सहभागी गराउने प्रयास छोडेका छैनन् यस्तोमा कङ्ग्रेसकै केही के नेताहरू भने अब थप अर्को मन्त्रालय पाउने सम्भावना नरहेको बताउँछन् सभापति देउबा पक्षले हरेक क्षेत्रमा एकलौटी गरेको संस्थापन इतरको आरोप छ निर्वाचनका बेला पनि टिकट वितरणमा एकलौटी गरेको संस्थापन इतर नेताहरूको बुझाइ छ